KTM VMAG. www.ktmvmag.com. सम्झना आइदिन्छ आँखा रसाइदिन्छ बिर्सन सक्दिनमा तस्बिर सामु आउँछ गुपचुप छु र मनमा नै बेहाल छु भीडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ। नमस्कार अनि हार्दिक अभिवादन छ श्रोता अनि दर्शक दुवैजनालाई। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ केटीएम भीम्यागको युट्युब च्यानलमा भने हामीलाई सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्जको तरङ्ग मार्फत काठमाडौँ उपत्यका र त्यस आसपासमा, रेडियो सारङ्गी 101.3 मेगाहर्जको तरङ्ग मार्फत पूर्वाञ्चलमा अनि रेडियो सारङ्गी 93.8 मेगाहर्जको तरङ्ग मार्फत पश्चिमाञ्चलमा सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम सेलिब्रिटी टक र सेलिब्रिटी टकको साथमा रोशन उपस्थित भएको छु। आज पनि एकजना त्यस्तो व्यक्तिको साथमा जसले आफ्नो नाम केही हदसम्म यस्तो ठाउँमा लेखाउनु भएको छ जुन हामीले चाहेर पनि भुल्न र भुलाउन सक्दैनौँ। आज मैले साङ्गीतिक क्षेत्रमा धेरै मानिसहरूसँग कुराकानी गरेको छु र धेरै मान्छेहरूले साङ्गीतिक क्षेत्रमा लागेर भन्नुहुन्छ जिन्दगी सङ्गीतमय छ भन्नुहुन्छ। तर आजको मेरो गेस्टको जिन्दगी साँच्चीकै मैले भन्नुपर्दा सङ्गीतमय नै छ। उहाँले सङ्गीत पढ्नु भएको छ, सङ्गीत पढाउनुहुन्छ र सङ्गीतमा लाग्नु पनि भएको छ। यस हिसाबले उहाँको जिन्दगी सङ्गीतमय छ भन्दा फरक नपर्ला। अनि अर्को कुरा, हि इज वान अफ माई फेभरेट सिङ्गर। आजको कार्यक्रममा मेरो गेस्ट हुनुहुन्छ सोलफुल सिङ्गर सनोप पौडेल। सर स्वागत छ। थ्याङ्क यू सो मच सर। मैले सुरुवातमै भने जीवन सङ्गीतमय छ भनेर भने, कतिको सत्य छु? जीवन सङ्गीतमय नै छ, एकदमै सत्य कुरा हो यो। मेरो बाल्यकालदेखि अहिलेसम्म सङ्गीतमय नै छ जिन्दगी। अलिकति बताइदिनुहोस् न कसरी स्टार्ट हुन्छ, कसरी एन्ड हुन्छ? किनभने जहाँसम्म मलाई ज्ञान छ, जहाँसम्म मैले अध्ययन गरेको सरको बारेमा, सरले सङ्गीत पढाउनु पनि हुन्छ बच्चाहरूलाई। त्यसको अलावा सङ्गीत आफै रियाज यताउता त भइ नै हाल्यो, सङ्गीतमा लाग्नु पनि भएको छ। कसरी चाहिँ सुरुवात हुन्छ, कसरी अन्त्य हुन्छ सनोप पौडेलको दिन? दिन युजुअल लाइफ हो मेरो पनि, जस्ट फ्यामिली लाइफ इन द बिगिनिङ एन्ड देन वर्क होइन। दिनभरि काममा हुन्छु, साँझ फेरि फ्यामिलीसँग हुन्छु। सो इट्स भेरी युजुअल, त्यस्तो केही एक्स्ट्रा चाहिँ त्यस्तो साँच्चै छैन। अब यो सङ्गीतको कुरा गरिराख्दाखेरिमा धेरै नै सङ्गीत छ भनेर बुझ्छु मैले सरको लाइफमा होइन। किनभने धेरै सिङ्गरहरू त्यस्ता छन् जसले सङ्गीत नबुझिकन सङ्गीतमा लागेका छन्। तर तपाईँले सङ्गीत पढेर बुझेर धेरै चिजहरू, मान्छेले भन्छन् पढेर र पढेर मान्छेले बुझ्छ भनेर भन्छन्, त्यो दुवै चिज तपाईँले गर्नुभएको छ। लागिरहेको थिएँ म आफूलाई एकदमै फर्चुनेट ठान्छु। मैले म्युजिक लिएर पढ्न पाएँ, तर पढ्न पाएँ भन्दैमा सङ्गीतको सबै कुरा आउँछ पनि भन्न मिल्दैन मैले होइन। कति कुराहरू एकदमै अप्ठ्यारो हुन्छन् एक्सप्रेस गरिहाल्न। अनि म्युजिक जस्तो यस्तो सब्जेक्ट जसको एउटा अन्त्य नै छैन कि स्टडीको, इट्स सो इन्फाइनाइट होइन। सो त्यही भएर इट्स लाइक कस्तो भन्नेलाई अब आई फिल भेरी फर्चुनेट बिकज आई एम द्याट वे भेरी ब्लेसेड। मैले एउटा मौका पाएँ म्युजिक पढ्ने, केही कुराहरू बुझ्ने मौका पाएँ र जहाँसम्म लाग्छ म आफ्नो म्युजिकलाई एकदमै अनेस्टली व्यक्त गर्छु। एन्ड द्याट्स द ओन्ली थिङ द्याट आई क्यान डु जस्तो लाग्छ क्या मलाई। कहिले अब यो भन्दाखेरिमा धेरैजना हेर्ने र सुन्ने मान्छेले मलाई गाली पनि गर्नु होला, कहिले सनुपजीले आफ्नो जिन्दगी सङ्गीतभन्दा बेगर कहिले सोच्नु भएको छ? कहिलेकाहीँ म 1 मिनट सङ्गीतभन्दा बाहिर निस्केर या 5 मिनट सङ्गीतभन्दा बाहिर भएँ भने कहिले सोच्नु भएको छ त्यसरी? त्यति साह्रो ओभर रेटेड भयो जस्तो फिल भइरहेको छ मलाई। होइन, मेरो पनि एउटा व्यक्तिगत लाइफ छ, म्युजिकमा इन्भल्भ छु। मेरो 24/7 देयर आर मल्टिपल थिङ्स ह्यापनिङ होइन, त्यो कुराहरू हुन्छ। तर त्यो बाहेक पनि एउटा लाइफ छ मेरो। आई अल्सो हेभ अ स्पेस वेयर आई हेभ टु थिङ्क अबाउट सो मेनी थिङ्स होइन। त्यो कुराहरू छ, सोच्दै नसोच्ने होइन, आफ्नो कुराहरू पनि सोच्छु। भनेपछि सङ्गीत प्र्याक्टिकल भन्न प्र्याक्टिकल हुन खोजे। अब यो सङ्गीतको कुरा गरिराख्दाखेरिमा लामो यात्रा तय गर्नु भएको छ।
तर मैले अघि अफ द माइक पनि भनेको थिएँ, मैले गुगल गरिराख्दाखेरिमा सर्च गरिराख्दाखेरिमा त्यति सोसियल मिडियामा पनि अनि मिडियामा पनि त्यति एक्टिभ हुनुहुन्न। यो किन हो? ग्ल्याम वर्ल्डमा सो बिजमा हुनुहुन्छ, त्यसमा त मान्छेहरूले देखाइ नै धेरै चिजहरू गरेर हुन्छन्, तर तपाईँ पर हुनुहुन्छ। म थोरै गर्न एकदम रुचाउँछु हजुर, पहिलेदेखि नै थोरै। आई हेभ अलवेज बिलिभड इन द जोय अफ लेस हजुर, होइन? सायद त्यही हो कि एउटा इन्स्टिल्ड भएको एउटा नेचर जस्तो लाग्छ मलाई यो। अब केही गरेर पनि मैले सुधार्न भन्दिनँ, मलाई सुधार्नुपर्छ पनि भन्दिनँ, अब म राम्रो हुनुपर्छ भन्ने कुरा छैन, म नै हो जस्तै आइरहेको छु त्यस्तै नै गरिरहेको छु। अब यो सबै यत्रो म्युजिकल जर्नी अहिलेसम्म तपाईँले गरिराख्दाखेरिमा कुनै पल त्यस्तो लाग्यो, कुनै ठाउँ त्यस्तो छ जहाँ चाहिँ तपाईँलाई लाग्यो कि ओके दिस इज द टर्निङ पोइन्ट अफ माई करियर, यो चाहिँ टर्निङ पोइन्ट थियो, यहाँबाट चाहिँ आई स्टार्टेड गेनिङ मोर फेम और भनौँ अफेक्सन अफ लिसनर्स, यहाँबाट चाहिँ मैले बढी गेन गरेँ हो, त्यो पोइन्टबाट चाहिँ मलाई एकदम याद आउने चाहिँ एउटा एरा थियो, रेडियो एरा भन्छौँ नि हामी। हजुर हजुर। त्यो बेलामा मेरो फर्स्ट सोलो सङ सम्झना आइदिन्छ एयर भइसकेपछिको पिरियडलाई चाहिँ मैले एउटा टर्निङ पोइन्ट मान्न पर्छ, किन भन्दा एक्सेप्सन केस हो त्यो एउटा होइन, प्लस म मासमा एक्सेप्ट हुन थालेको एउटा टाइम पनि थियो। सो द्याट वाज वान टर्निङ पोइन्ट। अनि त्यसपछि त्यो एउटा पोइन्ट, त्यसपछि फर्स्ट एल्बम रिलिज गरिसकेको एउटा पोइन्ट होइन। सो एभ्री पोइन्ट, अनि अहिलेसम्म द भोइसमा एज अ कोच आई वर्क, द्याट वाज अल्सो वान अफ द बिगेस्ट प्लेटफर्म आई गट। सो त्यहाँबाट चाहिँ अलिकति के भन्छ नि त, इट वाज overwhelming at one point होइन, अनि त्यसपछि या that's how it's going। अब यो भोइसको कुरा तपाईँले जोडिहाल्नु भयो, यो नयाँ एक्सपिरियन्स थियो होइन तपाईँको लागि, किनभने मिडियामा अहिलेसम्म त्यसरी एक्सपोज भएर नआएको मान्छे एकैचोटि त्यो सो, त्यो ट्यालेन्ट, त्यो जर्नी, त्यसलाई सम्झिँदाखेरिमा केही चिजहरू गेन गरे जस्तो लाग्छ। अफ कोर्स एक्सपिरियन्स धेरै भयो मलाई टिभी सोको, खास गरिकन आई ह्याड लिभड अ लाइफ अफ एन आर्टिस्ट, आई एम म्युजिसियन, तर एउटा टिभी सोमा के हुँदो रहेछ भन्ने कुराको एउटा राम्रो एक्सपिरियन्स चाहिँ भयो मलाई। अब मैले सरस्वती सनुप सरको प्लेलिस्टको कुरा गर्ने हो भने प्लेलिस्टमा गएर सर हेर्दाखेरिमा जतिवटा गीतहरू पनि छन् ती सबै गीत चर्चित छन्, चाहे त्यो सम्बन्ध होस्, सम्झनाको कुरा सरले गर्नुभयो, दैवहे भयो, मन्जरीका गीतहरू, सबै गीतहरू त्यो छानेर गरिएका गीत हो कि होइन, कि सेलेक्टिभ वेमा गरिएका गीत हो कि त्यस्ता गीतहरू पनि छन् जुन हामीले सुनेका छैनौँ, सरले सिक्रेटले राख्नु भएको छ, जुन गीतहरू चाहिँ बजारमा चर्चामा आएन। त्यस्तो मैले गीतहरू भने नि, मैले एकदम आई हेभ अलवेज बिलिभड इन त्यो हुन्छ नि जोय अफ लेस, थोरै कुराको आनन्द उठाउन सक्ने, थोरै कुरा गर्दाखेरि सायद क्वालिटीमा कन्सर्न्ड हुन्छौँ कि जो पनि हुनसक्छ, थोरै काम गर्दाखेरि क्वालिटी दिन सकिन्छ। अफकोर्स यो स्कुल अफ थट ड्राइभ्स यु मोस्ट अफ द टाइम। अनि मसँग त्यस्तो गीतहरू पनि छ अनपब्लिस्ड सङ्ग्सहरू, मैले पब्लिस गर्न नहुने अथवा मैले गाएर हिँडेको सङ्ग्सहरू, पब्लिस नभएको सङ्ग्सहरू पनि छ, नभएको होइन। तर मैले एकदमै हेर्दाखेरिमा, हामीले सुन्दाखेरिमा पनि है त्यस्ता गीतहरू मात्रै मैले सुनेको छु जुन गीत चाहिँ एकदमै चर्चामा छन्। अनि नेपालमा कोही सिङ्गर, मैले अघि धेरै प्रेज गरे पनि होइन, कोही सिङ्गरहरू त्यस्तो छ जसको मोस्ट अफ द हिट सङहरू छ भन्यो भने त्यो लिस्टमा तपाईँको नाम पनि आउँछ होइन। यो फर्मुला चाहिँ के हो? यो गीत हिट गाउने फर्मुला के हुन सक्ला? चुज गर्ने फर्मुला के हुन सक्ला? यस्तो हो, म्युजिक भन्ने कुरा चाहिँ तपाईँले एज अ म्युजिसियन मेनिफेस्ट गर्ने एउटा पोइन्ट, र त्यो मेनिफेस्टेसनलाई चाहिँ पब्लिकमा रिलेट गर्ने अर्को पोइन्ट हुन्छ। त्यो दुईवटा प्रोसेस मिल्न गयो भने आफै त्यो हुन्छ। र मेन कुरा चाहिँ तपाईँमा केही नलेज चाहिँ हुनैपर्छ होइन। एज अ म्युजिसियन वान हेज टु हेभ अ नलेज अफ डुइङ थिङ्स अन अ क्वालिटी लेभल। अर्को अनेस्टी चाहिन्छ, यु हेभ टु बी भेरी अनेस्ट इन योर वर्क। म्युजिक भनेको आत्माको लागि भन्छ, म्युजिक इज फर सोल भनिन्छ। ओके, अब यो सबै कुरा गरिराख्दाखेरिमा अब म ठ्याक्क पोइन्टमा आउँछु। मैले यत्रो घुमाएर गर्नुपर्ने कुराको पोइन्ट चाहिँ के थियो भने मान्छेले सङ्गीतको आफ्नो आफ्नो परिभाषा दिन्छन्, एक किसिमको परिभाषा हुन्छ। तपाईँले पढ्नु भएको, पढाउनु भएको र आफैले पढ्नु पनि भएको म्युजिक होइन, म्युजिकलाई जुन हिसाबले तपाईँले बुझ्नु भएको छ, तपाईँले म्युजिकलाई उल्था गर्नुभयो भने, सङ्गीतलाई उल्था गर्नु पर्यो या सङ्गीतलाई एउटा परिभाषा दिनु पर्यो भने कसरी दिनुहुन्छ? इट्स अ ह्युमन एक्सप्रेसन विच कम्स फ्रम द नेचर। हजुर, एक्सप्रेसन्स कस्तो भन्दाखेरि एउटा धेरै प्रकारले गर्न सकिन्छ म्युजिकको एक्सप्रेसन्स। मलाई चाहिँ म्युजिक एउटा एक्सप्रेसन हो जस्तो लाग्छ। गीत गाएर कुनै किसिमको एक्सप्रेसन हुन्छ, बजाएर पनि केही किसिमको एक्सप्रेसन हुन्छ, अनि नेचरबाटै आएको कुराहरू पनि एउटा एक्सप्रेसन हो। त्यसलाई हामीले आत्मसात गरेर
मेनिफेस्ट गर्छौँ द्याट इज म्युजिक जस्तो लाग्छ एट वान पोइन्ट स्कलर्सले भनेको सबभन्दा राम्रो डेफिनेसन चाहिँ मलाई याद भएको चाहिँ इट्स अ ह्युम्यानली अर्गनाइज साउन्ड्स भन्छ होइन द्याट्स म्युजिक जताततै म्युजिक छ हामी बोल्दा हाँस्दा हिँड्दा सबैतिर म्युजिक छ द्याट्स ट्रु हो तर त्यो चिजलाई एक ठाउँमा ल्याएर एकीकृत गरेर अर्गनाइज गरेपछि एउटा सुन्न लायक अब यो सबै कुरा भइराख्दा म्युजिकमा तपाईँको जुन किसिमको दखल छ जुन किसिमले तपाईँले म्युजिकलाई भनिराख्नु भएको छ जुन किसिमले बुझ्नु भएको छ कहिलेकाहीँ सुनिन्छ नि बजारमा हेर्दाखेरिमा म्युजिकका अनेक थरी फर्महरू सुनिन्छ अनि अनेक तरिकाले गाएका सुनिन्छन् कहिलेकाहीँ दुःख लाग्छ कस्तो गीत गाएको होला कस्तो म्युजिक बनाएको होला यस्तो पनि म्युजिक हुन्छ यो त डिसरेस्पेक्ट टाइपको भयो या समथिङ त्यस्तै किसिमको भयो के गरे यस्तो म्युजिकलाई भन्ने जस्तो लाग्छ हुन्छ त्यो संसारमा जहाँ पनि भएकै कुरा हो होइन जहाँ पनि हुन्छ एउटा हुन्छ क्वालिटी लेभलमा काम गर्ने म्युजिसियन्सहरू अर्को एउटा तहमा हुन्छन् जसलाई हामी मिडियोक्रिटी भन्छौँ अब मिडियोक्रिटी नभएसम्म राम्रो म्युजिसियन्सहरूलाई हार्डवर्क गर्ने ठाउँ पनि त हुँदैन सो त्यो कुरा राम्रो पनि हो जस्तो लाग्छ एक ठाउँमा हुन पनि पर्छ सो द्याट गुड म्युजिसियन्स स्टार्ट वर्किङ भेरी हार्ड भनेपछि भन्नुभएको छ कसैलाई कि तिम्रो गीत यस्तो यस्तो भएको छ भाइ यस्तो यस्तो ठिक थियो या बहिनी यस्तो यस्तो गर्नुपर्ने थियो या के त्यस्ता चिजहरू भन्नुभएको छ मलाई आएर सजेसन लिन्छ भने चाहिँ भन्छु नत्र म भन्दिनँ कसैलाई केही पनि डु योर ओन आई मिन इट्स ओके इट्स कम्प्लिटली फाइन ओके अब यो सबै चिजहरू मैले एउटा सानो ऱ्यापिड फायर जस्तो बनाएको छु अब यो धेरै सिरियस पनि नगरौँ अलिकति रमाइलो पनि गरौँ हामीले जति म्युजिकको कुरा गरिरहेको छौँ त्यो म्युजिकमा जति डुबे पनि म्युजिकको भवसागरमा डुबिसक्नु छैन होइन अझै धेरै चिजहरू एक्सप्लोर गर्न बाँकी छ गाह्रो छ अहिलेलाई थोरै चिजहरू स्योर तपाईँलाई कसैले आएर भन्यो कि सनुप तिमीलाई चाहिँ एउटा अप्सन दिन्छु म तिमीले बोलिराख्न पाउँछौ या गायो भने चाहिँ केही समयको लागि मात्र गाउन पाउँछौ त्यसपछि गाउन सक्दैन तर बोलिरहन पायो भने चाहिँ तिमी लाइफ लङ बोलिरहन पाउँछौ भनेर कसैले अप्सन दियो मानिलियो भगवान्ले आएर अप्सन दियो तपाईँलाई वाट विल यु चुज बिट्विन सिङ्गिङ एन्ड बोलिराख्ने मलाई बोल्न त आउँदैन होइन स्पिकर स्पिच दिन सक्ने मान्छे पनि होइन सो बेटर म गीत गाउँदै बस्छु गीतै गाउने तर प्रब्लम हुन्छ त्यो भयो भने फेरि अरू काम कसरी गर्ने ओके अब यो कुरामा अब यो जजमेन्टको कुरामा आयो होइन तपाईँले काम गरिसकेको जजको कुरा र तपाईँले हेरिरहेको जजको कुरामा तपाईँलाई कसको जजमेन्ट चाहिँ सटिक लाग्छ जस्तै भोइसको कुरा र नेपाल आइडलको कुरामा चाहिँ कसको जजमेन्टले चाहिँ सटिक एउटा मार्गदर्शन दिन्छ जस्तो लाग्छ दिप श्रेष्ठ और न्यू बज्रचार्य दिस इज अ भेरी डिफिकल्ट क्वेसन किन भन्दाखेरि पहिला कुरा नेपाल आइडलको आफ्नो एउटा फर्मेट छ होइन संसार सबैलाई थाहा भएको कुरा हो अनि नेपाल आइडलमा जजमेन्टल पोइन्ट अफ भ्यूबाट हेरिन्छ यता भोइसको फर्मेटमा चाहिँ यु हेभ टु वर्क एज अ कोच कसैलाई जज गर्न पाइँदैन उसलाई उमा केही नराम्रो कुरा हुँदै पनि ल्याएर पनि उसलाई टिममा लिएर आएर पनि के गर्न सकिन्छ हजुर द्याट्स कोचिङ सो उहाँ न्युदाई आफ्नै ठाउँमा मलाई एकदमै मनपर्ने म्युजिसियन हो न्युदाईको आफ्नै एउटा आइडेन्टिटी छ आफ्नै किसिमको एउटा पर्सनालिटी छ उहाँको र आफ्नै किसिमको एउटा बुझाइ छ म्युजिकलाई लिएर द्याट्स भेरी रेस्पेक्टफुल फर मी म उहाँलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु दिप दाई त एकदम आदरणीय नै हुनुहुन्छ मेरो प्रिय दाई नै हुनुहुन्छ सो आई डोन्ट वान्ट टु बी सो जजमेन्टल हियर आई एम सरी ओके अर्को एउटा क्वेसन जो चाहिँ न्यू सर जसलाई तपाईँ रेस्पेक्ट गर्नुहुन्छ र कालीप्रसाद बास्कोटा जो तपाईँको आत्मीय मित्र हुनुहुन्छ उहाँहरूको म्युजिक जुन कम्पोजिसन छ एउटा राम्रो लाग्ने चिज मैले भने नि अघि डिस्टिङटिभ नै छ हुनुहुन्छ न्युदाईको एउटा केही क्वालिटिजहरू एकदम आइडियोसिन्क्रेसी हुन्छ नि म्युजिकको एकदमै टिपिक्यालिटिजहरू छ विच इज युनिक इन इट्स सेल्फ कालीप्रसाद बास्कोटाको एउटा बुझाइ र भोगाइ छ नि सङ्गीतलाई लिएर उसले जसरी क्यारी गरेछ बच्चैदेखि म्युजिकलाई त्यो कुराहरू मेनिफेस्ट भइरहेछ कि सो द्याट दिज आर टिपिकल आइडेन्टिटी अफ बोथ अफ देम एकदमै दुईजना नेपाली साङ्गीतिक क्षेत्रको जेम नै हुन् एकदमै ठुला स्टार भन्न सकिन्छ अर्को अब यसलाई पनि अब मैले जजमेन्टको हिसाबले लिन तपाईँको आफ्नो पोइन्ट अफ भ्यूको हुनसक्ला भोइसको एउटा राम्रो चिज र नेपाल आइडलको एउटा राम्रो चिज तपाईँले भन्नु पऱ्यो भने द भोइसको सबैभन्दा राम्रो कुरा चाहिँ मलाई लागेको हामी टेक्निकली चाहिँ
एउटा आर्टिस्टको जनरलाई लिएर फोकस्ड हुन्छौँ द भोइसको फर्मेट चाहिँ त्यही भन्छ होइन इट्स लाइक वान भोइस थ्रु आउट द सो त्यो स्विचिङ अफ जनरमा खास इम्पोर्टेन्स दिएको हुँदैन भोइसको फर्मेटमा वेयरएज दिस इज अ गुड थिङ है भोइस यता नेपाल आइडल वर्क्स विथ द भर्सिट्यालिटी अफ एन आर्टिस्ट एउटा आर्टिस्टमा धेरै किसिमको फ्याक्टर लाइक हि हेज टु सिङ वेल एभ्री जनर दिस द्याट एन्ड द मोस्ट इम्पोर्टेन्टली इज आई डोन्ट नो वेदर इट्स एन इम्पोर्टेन्ट थिङ तर पनि मलाई लागेको पर्सनली चाहिँ इट गोज मोर विथ द एक्स फ्याक्टर यु हेभ टु लुक गुड एज वेल त्यो कुराहरू पनि छ नेपाल आइडलको इट इज द फर्मेट अफ द आइडल हरेक चिजको आफ्नो ओके यसमा अब तपाईँले आफ्नो पोइन्ट राख्नुभयो एक्सक्युज मी विल एक्सेप्ट इट एज अ गुड एन्सर अब त्यो गर्नै पर्ने भयो होइन थ्याङ्क यू ओके थ्याङ्क यू कन्सिडरिङ अब यो मान्छेहरू तपाईँ हुनुभयो भने के गर्नुहुन्थ्यो इफ यु आर अब यो धेरै ठुलो कुरो गरेँ मैले होइन यो मैले आफैले नाम लिँदाखेरिमा पनि मलाई एकदम डर लागिरहेछ होइन यदि बाई चान्स इफ गडले आएर चाहिँ तपाईँलाई एउटा वरदान दियो कि फर वान डे तपाईँ स्वर सम्राट नारायण गोपाल बन्न सक्नुहुन्छ एक दिनको लागि के गर्नुहुन्थ्यो होला म एक राउन्ड रेडियो नेपालमा गएर हजुर सायद केही कुराहरूको केही नयाँ कुराहरू इम्प्लिमेन्ट गर्थ्यो होला किनभने मेरो त्यो दिनलाई भए पनि इम्पोर्टेन्स एकदमै हाई हुन्थ्यो होइन अनि त्यहाँभित्र अझै भनौँ न इम्प्रुभमेन्ट गर्ने कामहरू गर्थेँ किन भन्दा मैले रेडियो नेपाल गएर देखेको छु बिचमा आई हेभ रियली फेल्ट ब्याड अबाउट इट सो सायद उहाँले त्यहाँबाट सुरु गर्नु भएको एउटा ठाउँ हो त्यो एउटा मन्दिर जस्तो हो होइन त्यसलाई चाहिँ इम्प्रुभ गर्नेतिर एउटा सल्लाह अथवा रिक्वेस्ट गर्थ्यो होला एक दिनलाई मात्रै चान्स पाएको हुन्थ्यो नि त अब एउटा यो कुरामा पनि नेपाली साङ्गीतिक क्षेत्रमा सङ्गीतलाई एउटा मन्दिर मान्ने हो भने त्यो मन्दिरको देवताको रूपमा स्वर्गीय स्वर सम्राट नारायण गोपाललाई मानिन्छ तपाईँले यदि अर्पण गर्नु पर्यो एज अ शिष्य एज अ फलोवर एज अ डेभोटी तपाईँले अर्पण गर्नु पर्यो केही पुष्पगुच्छा आफ्नै स्वरको रूपमा सङ्गीतको रूपमा अर्पण गर्नु पर्यो भने कुन चाहिँ गीत अर्पण गर्नुहुन्थ्यो उहाँलाई आज यस्तो खोकिरहेको छु म हजुर उहाँको मलाई एकदमै मनपर्ने गीत चाहिँ विपन आन भइ नै हो जहाँ पनि त्यही नै गाएर हुन्छु मान्छेले यसलाई यही मात्र गीत आउँछ होला भन्ने पनि हुनसक्छ होइन तर होइन तर मलाई उहाँको यो गीत चाहिँ साह्रै मनपर्छ आफ्नै गीत कुन चाहिँ डेडिकेट गर्नुहुन्छ मेरो आफ्नै गीत ए ओके सम्झना आइदिन्छ बिकज रेलेभेन्ट पनि छ एकदम सम्झना आइदिन्छ आँखा रसाइदिन्छ बिर्सन सक्दिनमा तस्बिर सामु आउँछ भावनाहरूलाई कसरी मरोकु कहाँ मैले पोखु बिरानो लागिरहन्छ वाउ थ्याङ्क यू सच अ नाइस भोइस यो आवाजको म लगायत धेरैजना कायल हुनुहुन्छ थ्याङ्क यू थ्याङ्क यू सो भेरी मच फर सिङ्गिङ थ्याङ्क यू सो मच अर्को नाम रञ्जित गजमेर हुनुभयो भने के गर्नुहुन्छ होला रञ्जित जीलाई मैले सानैदेखि नै एकदमै रेस्पेक्ट गर्ने म्युजिसियन नेपालको एउटा यस्तो एउटा कन्ट्रिब्युटर नेपाली म्युजिकलाई जसले हुन्छ नि पछिल्लो एजको म्युजिसियन्सहरूलाई एकदमै इन्फ्लुएन्स गर्नुभएको छ इन्क्लुडिङ मी टु मोर एक्सटेन्ट उहाँलाई क्वेसन के थियो उहाँ बन्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो सायद एउटा त्यस्तै खाले नयाँ कम्पोजिसन उहाँकै एउटा जोन छ नि उहाँको कम्पोजिसनमा बेसिकली त्यो मेजर सेभेन्सहरू लाग्ने स्टाइल्सहरू त्यसमै बसेर फेरि वर्कआउट गर्थ्यो कि ओके योर फ्रेन्ड कालीप्रसाद बास्कोटा ऊ भने एकचोटिलाई दिस इज अ भेरी फनी क्वेसन तर है if I have to switch into Kaliprasad Baskota, I'd go for a ride because I know he loves riding and he kata जान एकदम मन पराउँछ उहाँको चाहिँ तपाईले सम्झिनु भयो भने एउटा गीत जुन गीत चाहिँ तपाईलाई पर्सनली फेभरेट लाग्छ तपाईले गाउनु भएको पनि हुन सक्ला या उहाँले गाउनु भएको पनि हुन सक्ला या अरु कसैले गाउनु भएको पनि हुन सक्ला
बिचमा उसको कम्पोजिसन हाम्रो एकजना भाइ विक्रम बरालले गाएको मलाई 2 लाइन चाहिँ एकदमै याद छ कता कति तर कम्पोजिसन होल्ली चाहिँ बुझाएको छैन बट आई हेभ लभ दिस कम्पोजिसन सो मच के इनफ्याक्ट म एकदम जेलस पनि भएको थिएँ मैले किन गाउनु पाइनँ गीत भनेर मैले यो एक एपिसोड अगाडि सन्तोष लामालाई बोलाएको थिएँ मैले अनि उहाँले भन्नुभएको थियो दैव हे भन्ने गीत जुन छ त्यो गीत सुनिसकेपछि चाहिँ उहाँलाई एकदम ईर्ष्या लाग्यो उहाँले फोन पनि गर्नुभयो काली सरलाई भनेर भन्नुहुन्थ्यो यस्ता यस्ता चिजहरू हुन्छ सहपाठीहरूमा हुन जायज पनि छ र राम्रो पनि हो बिकज इन अ गुड वे एक्ज्याक्टली इन अ गुड वे ओके अब यो अर्को पनि तपाईँकै साथीको नाम लिन्छु लोचन रिजाल या लोचन रिजाल हुन पाए भने yeah, I would love to be him at least for a day. Although this is a very funny question, like I've been saying, होइन तर yes, उसको जुन एउटा रोल छ as a musician, this is very huge and at one point एकदमै underrated पनि छ अलिकति राष्ट्रले नबुझेको कि जस्तो पनि लाग्छ मलाई यस्तो म्युजिसियनलाई जसले आफ्नो देशको लागि आफ्नो म्युजिकको लागि के गर्नु खोजिरहेछ भने एक दिन पाएँ भने मैले पनि सायद उसको काममा उसलाई रेस्ट पाएको जस्तो हिसाबले हुन्छ नि अझै थप उसको काममा हात बटाउनलाई सहयोग चाहिँ गर्थेँ होला। जस्तै एउटा क्लोज सर्कल जुन छ तपाईँहरूको लोचन सर काली सर तपाईँ सबैजना बसेर कहिले डिस्कस हुन्छ कि हामीले जे चिज गर्यौँ त्यो चिज अझै पनि माससम्म पुगिसकेको छैन या हामीले अझै पनि यो चिजलाई यसरी लिएर जान सक्छौँ। म्युजिकको विषयमा कुराकानी त पक्कै पनि हुन्छ कस्ता कस्ता कुराकानी हुन्छन् होला? अहिले बिचमा चाहिँ अलिकति भएको छैन तर धेरै वर्ष अगाडि मानौँ न 6-7 वर्ष अगाडि चाहिँ प्रायः जस्तो भेट हुन्थ्यो हाम्रो मेरो काली लोचन बिचमा कुरा हुँदाखेरि चाहिँ कसरी गर्ने होला हाम्रो टाइपको म्युजिकलाई कसरी चाहिँ एक्सपोज गर्ने कसरी चाहिँ मासमा पुर्याउन सकिन्छ भन्ने कुराकानी चाहिँ हुन्थ्यो। अहिले इट्स बिन अ वाइल हामी खासै वी हेभ नट कट अप के बिजी भएर मेबी यस अल अफ अस आर बिजी तर यस्तो बिजी चाहिँ हुनु भएन किनभने यो सङ्गीतको यो जति पनि दिमाग छ यो दिमागबाट केही चिज चाहिँ निस्किनु पर्यो जसले हामीलाई चाहिँ इन्टरटेन गरिरहेको एक्ज्याक्टली हो। ओके अब यो इमानदारिताका साथ तपाईँले एन्सर दिनु पर्यो। कहिलेकाहीँ तपाईँले युट्युब हेर्नुहुन्छ होला होइन युट्युबमा जानुभयो हेर्नुभयो भिडियो ट्रेन्डिङमा देख्नुभयो तर लाग्यो कि यो गीत कसरी ट्रेन्डिङमा पर्यो त्यस्तो हुन्छ कहिले भएको छ? हुँदैन बिकज आई अन्डरस्ट्यान्ड वाट इज ट्रेन्डिङ। ओके यो साइनको अर्कै मिनिङ छ त्यो पछि कुरा गरौँला। ओके तपाईँ फ्यान हुनुहुन्छ कसैको पनि कसको फ्यान हुनुहुन्छ? आई एम अ ग्रेट फ्यान अफ मेसी लियोनल मेसी। हजुर he inspires me so much except music भनेपछि फुटबलतिर पनि या छ सानैदेखि छ फुटबलमा एन्ड म धेरै प्रायः जस्तो कुनै टाइममा कोहीबाट इन्सपायर भएको छु भने अहिले बिचमा चाहिँ आई बिन फलोइङ सद्गुरु अ लट। अब एज अ म्युजिसियन नै म कसैको एकदमै ठुलो फ्यान हुँ भने आई थिङ्क मलाई फ्रान्सको म्युजिसियन डेब्युसी अनि त्यसपछि इन्डियामा एआर रहमान अनि या these are good people. I've always been a great fan of. Okay. एउटा गीत अरू कसैले गाएको गीत तपाईँलाई मनपर्छ तर तपाईँले अघि पनि भनेको गीत पनि हुन सक्ला या अरू कुनै गीत पनि हुन सक्ला कि यो गीत चाहिँ ओहो काश मेरो भइदिए अहिले दिमागमै घुमिरहेको गीत हो। रिसेन्टली अघि भर्खर कुरा गरेको थिएँ मैले कालीप्रसाद बाजकोटाको कम्पोजिसनमा हाम्रो विक्रम भाइले गाएको गीत चाहिँ भनेपछि त्यो गीत चाहिँ गुपचुप छ गुपचुप छु र मनमा नै बेहाल छु समथिङ लाइक दिस इट्स लाइक सो टचिङ इट्स सो ब्युटिफुल होइन। सो त्यो गीत म हेजिटेट गर्दिनँ केही कुरा राम्रो छ भन्नलाई कहिले पनि हेजिटेट गर्दिनँ। मैले 1-2 वटा इन्टरभ्यूमा त्यो देखाए पनि छु कमै मात्र आए पनि त्यो देखेको पनि छु मैले होइन। अर्को चाहिँ आफ्नै गीत जुन तपाईँलाई बारम्बार सुनिरहेपछि केही मेमोरिजहरू आइरहन्छन् र तपाईँ सुनिरहनुहुन्छ त्यो गीत या त्यो रिकल गर्दाखेरिमा चाहिँ रमाइलो पनि लाग्छ त्यो गीत सुन्दाखेरिमा फ्रिक्वेन्टली सुनिरहने आफ्नै गीत? म आफ्नो गीत फ्रिक्वेन्टली चाहिँ सुन्दिनँ स्पेसली कुन मेरो गीतको जब भिडियो बन्छ नि त्यसपछि त सुन्नै मन लाग्दैन एक्सपेक्टेसन्स मिट गर्दैन म्युजिक भिडियो अनि मैले जे भिजुअलाइज गरिरहेको हुन्छु त्यो आउँदैन अनि आई गेट डिसअपोइन्टेड त्यो रिजन हुनसक्छ तर होइन मैले प्रायः जस्तो सुनिरहने मैले नै गाएको गीतमा चाहिँ फेरि पनि कालीप्रसाद बाजकोटाको एउटा हाम्रो भेट हाम्रो माया भन्ने दिनेश अधिकारी दाईको रचनामा त्यो चाहिँ सुनिरहेको हुन्छ प्रायः। ओके अर्को एउटा कसैको गीत जुन तपाईँ कभर गर्न चाहनुहुन्छ कभरको एउटा जमाना पनि छ? गर्दिनँ म आफ्नो लागि गाउँछु। ओके
यो ईर्ष्याको कुरो त अघि भइसकेको छ होइन ईर्ष्या होइन हजुर होइन यो अर्को पोइन्ट हो यो ईर्ष्याको कुरो त भइसकेको छ होइन एकजना साङ्गीतिक क्षेत्रमा तपाईँलाई एकदमै मनपर्ने मान्छे एकदमै तपाईँलाई आदर गर्ने मान्छे मैले एकदमै साङ्गीतिक हिसाबले पनि एज अ पर्सन पनि उहाँको साङ्गीतिक नलेजको हिसाबले पनि त्यो हिसाबले धेरै हुनुहुन्छ मैले चिन्ने नै भन्नु एकदमै एकजना कसैको नाम तपाईँलाई याद छ भने इफ यु आर कम्फर्टेबल आई एम कम्फर्टेबल इन टेलिङ राम्रो कुराहरू भन्न एकदम खुसी लाग्छ मलाई न्यू दा एकदम मनपर्छ न्यू सर ओके अर्को एउटा पुरानो कम्पोजर जसको गीतमा तपाईँ जसको सङ्गीत भनौँ अझै सङ्गीतमा तपाईँ आफ्नो आवाज भर्न चाहनुहुन्छ यदि चान्स पाउनुभयो भने रञ्जित गजमेर अफकोर्स नयाँ कम्पोजर कोही हुनुहुन्छ नयाँ कम्पोजर सुशान्त एकदम मनपर्छ गाइसकेको छु हजुर मेरो एकजना भाइ छ इज अ म्युजिसियन उसको संयोग रेग्मी भन्ने भाइको इज अ भेरी गुड म्युजिसियन तर कम्पोजिसन थोरै गर्छ तर आई वुड लभ टु सिङ हिज कम्पोजिसन बिकज उसको कम्पोजिसन स्किल्स म उसको म्युजिकमा फिल गर्न सक्छु भनेपछि त्यो चिज चाँडै आओस् हामी त्यसको आशा आउँदै पनि छ मेबी आउँछ होला छिटै ओके भनेपछि यो केही चिजहरू ब्रेकडाउन पनि भइरहेछ प्रोबब्ली ओके अब म एउटा कम्पोजर मानिलिउँ म एउटा लिरिसिस्ट पनि राइट म एउटा गीत लिएर आएँ सनोपजी यो गीत हो तपाईँले गाउनु पऱ्यो भनेर म लिएर आएँ तर गीत चाहिँ अब त्यस्तै छ नराम्रै छ होइन कम्पोजिसन पनि त्यस्तै छ शब्द पनि त्यस्तै पनि छ होइन एक हिसाबले जस्तो तपाईँको म्युजिकमा जस्तो किसिमको एउटा ट्रेन्ड छ त्योभन्दा फरक छ होइन नराम्रो छ तर मैले अफर चाहिँ तपाईँलाई धेरै पैसाको गरेँ म तपाईँलाई यति धेरै रकम दिन्छु सनोपजी तपाईँले गाइदिनु पऱ्यो भनेर म आएँ म के गर्छु भन्ने कुरा पहिला चाहिँ म गीत सुन्छु होइन किनभने पहिले जजमेन्टल हुन भएन पहिला सुन्न चाहिँ पर्यो अनि त्यसपछि मेरो केही कुराहरू पनि राख्छु किनभने जब मैले मेरो कुरा राख्छु भने पक्कै पनि मलाई केही गर्न मन छ योसँग अनि एट वान पोइन्ट कहिलेको म यस्तो धेरै भएको छ इनफ्याक्ट टु बी अनेस्ट बट इट्स नट मनी अलवेज मनी इज नट अबभ म्युजिक हुनै सक्दैन अब प्रोफेसनली हेर्ने हो र इफ आई वान्ट टु गेट वर्क डन आई क्यान डु इट इन मेनी वेज होइन त्यसलाई अब हुन्छ नि रियल टाइम बफर गरेर मलाई टक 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 यहाँ सुधार्न सक्छु आइम सिङ्गिङ दिस भन्न पनि सक्छु भने पोसिबिलिटिज डिम नै देख्यो भने हात जोडेर सरी भन्छु भनेपछि अनेस्टली आई टोल्ड यु इन द बिगिनिङ इट्स इट हैज टु बी अनेस्ट अब यो चाहिँ तपाईँकोबाट अनेस्ट ठ्याक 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 आइरहेछ त्यसमा ट्याक्कै आउँछ होला तपाईँले कुनै गीत सुन्नुभयो जुन एकदमै चर्चामा आउनु पर्ने हो तर आएन अन्डररेटेड भयो कुनै गीत त्यस्तो सुन्नु भएको छ मेरै के अरू कसैको पनि हुनसक्ला आफ्नो पनि हुनसक्ला चर्चामा त्यस्तो धेरै नै हुन्छ इन्डस्ट्रीमा वेन द म्युजिक इन्डस्ट्री इज फ्लरिसिङ नि एउटा एक लेभलमा धेरै रेकर्डिङ्सहरू भइरहेको धेरै भिडियोजहरू आइरहेको मिडियामा धेरै सङ्ग्स आइरहेको बेलामा एउटा राम्रो सङ्ग ओभरलुक्ड हुनु इट्स अभियस सो आई डोन्ट आई हेभ अ मेमोरी अफ कोही गायक हुनुहुन्छ जसलाई तपाईँले उहाँले जति कमाउनु पर्ने हो चर्चा या लोकप्रियता त्यति कमाउनु या हुनुहुन्छ मलाई कर्म ग्याल्छन भन्छन् एकदमै मनपर्ने सिङ्गर हो तर मलाई आई पर्सनली फिल वाइ उहाँको अझै आउन त हि इज डुइङ इज बेस्ट अफकोर्स होइन तर उहाँको अझै हुनुपर्ने जस्तो चाहिँ फिल हुन्छ मलाई सङ्गीतकार अहिले एज चाहिँ साँच्चै भन्यो भने सङ्गीतकारहरूकै छ एरेन्जर्सहरूकै छ म्युजिसियन्सहरूकै छ सो म त्यस्तो सङ्गीतकार नै जसले चाहिँ जो चाहिँ अझैसम्म नआउनु सक्नु भएको भन्ने कुरा मेरो नजरमा चाहिँ पर्नु भएको छैन ओके अब यसमा चाहिँ तपाईँले नाम लिइराख्नु परेन ओभररेटेड गीत कुनै सुन्नुभएको छ एकदमै त्यो सङ्गीत त हुन्छ नै तर त्यति धेरै चर्चामा एउटा यस्तो हुँदो रहेछ कुनै पनि गीत एकदम चलेपछि वी स्टार्ट बिकमिङ भेरी प्रिजुडाइज अबाउट इट हजुर अनि त्यसपछि इट बिकम्स ओभररेटेड सो इट्स ओके गायक गायिका सङ्गीतकार कोही हुनुहुन्छ छ या छैन त्यतिमा मात्र जवाफ चाहियो यसमा चाहिँ नाम भइहाल्छ नि अहिलेको एजमा अहिले जुन हिसाबले एभ्रिथिङ इज कमिङ अप होइन ओके यो चाहिँ अब यो जहिले पनि इन्टरभ्यूको अन्त्यमा मैले सोध्छु मैले पनि केही ब्लफरहरू गरेको छु केही मिस्टेकहरू छन् त्यो आम्दामा छ कुनै इन्टरभ्यूमा जानुभयो अनि त्यो इन्टरभ्यू गरिराख्दाखेरिमा चाहिँ भित्रबाट फिलिङ्स आयो कि म यो इन्टरभ्यूमा के गरिरहेको छु कस्तो इन्टरभ्यू दिन आएँ मलाई जाम अहिले नै होइन आई जस्ट किडिङ नो बट दिस अ भेरी गुड क्वेसन हुन्छ त्यस्तो त्यस्तो भएको छ है हुन्छ होइन म किन सोध्छु भने धेरै पत्रकारहरू त्यस्तो हुनुहुन्छ जसले तयारी गर्दा गर्दै पनि मिस्टेक गर्नुहुन्छ एन्ड इट्स ओके टु मेक अ मिस्टेक बट टु लर्न आउट अफ इट इज बिङ भेरी वाइज अलवेज ओके अब मैले जे चिजहरू मेरो दिमागमा थियो तपाईँसँग कुराकानी गर्दै जाँदाखेरिमा केही चिजहरू मैले
एक्सक्लुड पनि गर्दै गएँ मैले त्यो नसोध्ने विचार गरेँ मलाई त्यो हिम्मत पनि पाएन होइन त्यो एक किसिमले अब त्यो मलाई आँट पनि आएन होइन अब मैले अन्त्यमा केही चिजहरू जुन चिज अब तपाईँको पाइपलाइनमा छन् जुन हामीले चाहिँ चाँडै नै त्यसलाई सुन्न पाउँछौँ त्यसलाई आफ्नो प्लेलिस्टमा राख्न पाउँछौँ या अन्य केही चिजहरू आई हेभ अ लट अफ थिङ्स अन माई हेड अहिले चाहिँ होइन म अलि सिरियस चाहिँ भएकै हो जोक्स अपार्ट आई हेभ फ्यु सङ्ग्स जस्तै मैले अहिले रिसेन्टली काम गरिरहेको हाम्रो अनुप पहाडी है हि इज इन द युएस एन्ड अ भेरी गुड म्युजिसियन अनि सङ राइटर अफकोर्स उहाँको कम्पोजिसनमा एउटा डुएट गाएको छु मेरो टिमको एकजना सिङ्गर शैलेश्वरी आरएल सिंह उसलाई मैले प्रमिस पनि गरेको थिएँ एउटा डुएट चाहिँ गाउँछु भनेर सोमै सो त्यो एउटा एक हिसाबले फुलफिल पनि भएको छ द्याट्स वान सङ द्याट्स कमिङ भेरी सुन त्यसबाहेक मेरो आफ्नै 3-4वटा सिङ्गल बिस्तारै रिलिज गर्छु एन्ड आई हेभ प्लान्स अफ टुरिङ अनि त्यो टुर्सहरू छ बिचमा एन्ड देन आई वान्ट टु ट्राभल विथ माई म्युजिसियन्स दिस टाइम त्यो कुराहरू पनि छ सो लट अफ थिङ्स ह्यापनिङ अहिलेलाई एकदमै त्यो छ अनि अर्को एउटा यो चाहिँ मेरो पर्सनल भ्यू हो राइट प्लिज टेल मी सोसियल मिडियामा गायब जस्तै हुनुहुन्छ आइडी छ फलो भइरहेछ अलि तपाईँसँग गएका मान्छेले ट्याग गरेर तपाईँलाई हाल्ने तपाईँलाई त्यसमा देखाउने छँदैन छ तर पर्सनली कमै एक्टिभ हुनुहुन्छ I mean, I think I'm done. At one point, हुन्छ नि सैचुरेट भयो जस्तो यो सोशल नेटवर्किङ मिडिया इज इट नट टु मच जस्तो पनि लाग्छ होइन अनि यसले खासै के दिएको रहेछ भन्दाखेरि डिस्ट्र्याक्सन मात्रै दिएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली तर होइन यसलाई युटिलाइज पनि गर्न प्रयास गर्दैछु म कसरी युटिलाइज गर्ने भन्ने कुरा हो एक्टिभ चाहिँ हुँदिनँ नै होला कहिले पनि त्यसरी तर म्यानेज्ड वेमा हजुर म्यानेज चाहिँ गर्छु यसलाई म्यानेज चाहिँ गर्नुपर्छ यो भेरी राइट अबाउट द्याट ओके अब यो अन्त्यमा यत्रो बेरसम्म मैले घुमाएँ अब वान अफ माई फेभरेट सङ्ग्स अफ योर्स र धेरैजना मान्छेहरूको यो फेभरेट सङ्ग छ दैवै ओके यो गीत अलिकति सुन्छौँ अनि त्यसपछिबाट आजको यो साङ्गीतिक एउटा इन्टरभ्यू भनौँ यसलाई एउटा सङ्गीतको बारेमा मैले धेरै चिज सिकेको छु त्यो चिजको विषयमा हामी अनि त्यसपछि भेट मार्छौँ स्योर स्योर आज अलिक खोकी लागेको पनि छ होइन अलिकति टोन अलिकति घर आइरहेछ सरी म सक्दो यसलाई अलिकति पिच घटाएर गाउने प्रयास गर्छु है कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाओ Thank you so very much for singing this song. अब अन्त्यमा यसरी नै अर्कोचोटि तपाईँ र म बसेर इन्टरभ्यू नगरेसम्मको लागि के भन्नुहुन्छ? धन्यवाद क्यापिटल एफएम जसले हामीलाई आज सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि धन्यवाद या टेक्निकल सपोर्ट्समा जति हुनुहुन्छ अनि नेपाली गीत सङ्गीतलाई माया गर्ने जति हुनुहुन्छ सबैलाई धन्यवाद थ्याङ्क यू सो मच फर कमिङ सर थ्याङ्क यू सो मच यस यति बेला हेरिहाल्नुभयो सङ्गीतमय जीवन बिताउने एकजना सङ्गीतका अनुयायी भन्न गलत नहोला र अर्को कुरा सङ्गीतको जुन सुर हुन्छ सारेगामा पदनिसा त्यो सुर एक पछि अर्को जति पनि सुरहरू छन् ती सबै सुर घुलिएको व्यक्ति सँगको कुराकानी आज तपाईँले सुन्नुभयो आजको यो एपिसोड पक्कै पनि तपाईँलाई पनि मन पर्यो होला वान अफ माई फेभरेट एपिसोड्स सो यति भन्दै आजको लागि रोशन बिदा हुन्छु नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् अनि मैले सधैँ भन्ने कुरा मनैदेखि नेपाली भन्नुहोस् KTM VMAG www.ktmvmag.com